देशभरि उहाँहरूले कहीँ पनि सरसल्लाह समन्वय नगरिकन आफू निकटका गुटका मान्छेहरू परिचालन गरेर पार्टी कार्यालयको उद्घाटन गर्ने, त्यहाँ औपचारिक जो कमिटीहरू छन् अधिवेशनबाट निर्वाचित भएर आएका कमिटीहरूलाई बाइपास गरेर त्यहाँ चाहिँ अरू नैले पदस्थापना गर्ने, बोर्ड टाँस्ने, बोर्ड फ्याँक्ने, नेमप्लेट फ्याँक्ने, कमजोर बनाउने कामहरू भइरहेका छन्। यो कुरा सच्याउनका लागि यसको फर्स्ट पर्सन नेतृत्व, मूल नेता पार्टीको अध्यक्ष हो। अदालतले एकता बाँड्दा पनि एकता त नबाँडिए भए हुन्थ्यो, एकता त कायम रहे हुन्थ्यो भन्ने कुरा आँखभित्रै राखेर दाँत देखाएर अगाडि बढियो। तर हामीले यसो गरिरहँदा पनि अझै तिग्रम, छलछाम, जालजेल कायम राख्ने हो भने कसरी पार्टी अगाडि बढ्न सक्छ? लोकतान्त्रिक ढङ्गले खुला छलफल गरेर, खुला बहस गरेर साझा निष्कर्षका साथ अगाडि बढ्न चाहँदैनन्। यस्ता शासकहरू कमजोर पनि हुँदा रहेछन्। यो कमजोर मानसिकताको उपज हो यी आरोपहरू। सरकार ढाल्नका लागि, प्रधानमन्त्री फेर्नका लागि हामी त्यो नेकपाको कालखण्डमा जे भए आज ती सबै कुरालाई बिर्सिनुपर्छ, किनकि त्यो प्रक्रिया नै अदालतले विघटन गरिदियो। नमस्कार दर्शकबिन, स्वागत छ कार्यक्रम आजको सन्दर्भमा। म प्रताप दुलाल। दर्शकबिन, यति बेला नेकपा एमालेको राजनीतिमा विग्रहको चरणबद्ध श्रृङ्खला देखिएको छ। त्यो विग्रहको श्रृङ्खला नेकपा एमालेको केन्द्रमा मात्र नभएर प्रदेश लगायतमा पनि जारी नै छ। यी र यस्ता यावत विषयमा आज हामी छलफल गर्नेछौँ र यी विषयमा छलफल गर्नका लागि नेकपा एमालेका नेता तथा केन्द्रीय सदस्य निरज आचार्य हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्कार। नेकपा एमाले प्रशस्त जनमत पाएर पनि यति बेला विग्रहको अवस्थामा छ। यहाँहरू बिचमा आन्तरिक विवाद यति चुलियो कि यहाँहरूको विवादको बाछिटा केन्द्र मात्र नभएर प्रदेशसम्ममा देख्न थालिएको छ। यी समग्र विवादलाई यहाँले कसरी लिनुभएको छ? डाकेको चियापानमा पनि नगएको हो, हिजो दलको बैठकमा पनि नगएको हो र हामीले यसले एउटा देशभरि नेकपा एमालेको पङ्क्तिमा एउटा खालको निराशा छायो। नेकपा एमालेको पङ्क्तिमा यसले दुविधा उत्पन्न गर्यो। देशभरि उहाँहरूले कहीँ पनि सरसल्लाह समन्वय नगरिकन आफू निकटका गुटका मान्छेहरू परिचालन गरेर पार्टी कार्यालयको उद्घाटन गर्ने, त्यहाँ औपचारिक जो कमिटीहरू छन् अधिवेशनबाट निर्वाचित भएर आएका कमिटीहरूलाई बाइपास गरेर त्यहाँ चाहिँ अरू नैले पदस्थापना गर्ने, बोर्ड टाँस्ने, बोर्ड फ्याँक्ने, नेमप्लेट फ्याँक्ने, यस्ता खालका गतिविधिहरू जनसङ्गठनहरूमा पनि विभिन्न कमिटीहरूको घोषणा गर्दै जाने। महिला सङ्घको उहाँले अनिमा सङ्घको भेला गर्नुभयो, कमिटी घोषणा गर्नुभयो। युवा सङ्घको विभिन्न जिल्लामा कमिटीहरूका घोषणा गर्ने काम भयो, शपथ ग्रहण गर्ने काम भयो। अरू विभिन्न जनसङ्गठनहरूका एवं रीतले कमिटीहरू घोषणा गर्दै प्यारालालले उहाँहरूले सङ्गठन सञ्चालन गरिसकेपछि यो कुरालाई स्वीकार गर्न सकिएन, स्वीकार्न हुन्थेन। हामीले अदालतको यो फैसलापछि नेकपा एमाले पार्टी एकताको पूर्वावस्थामा फर्किएको छ। जेठ 75 सालको जेठ 2 गतेको अवस्थामा फर्किएको छ। जेठ 2 गते यथावत भएका सबै सङ्गठनहरू, पार्टीका केन्द्रीय कमिटी, प्रदेश कमिटी, जिल्ला कमिटी, जनसङ्गठनहरू, सम्पूर्ण कमिटीहरू त्यो अवस्थामा छन्। त्यहाँबाट त्यसैलाई प्रस्थान बिन्दु बनाएर अगाडि बढ्नुपर्छ। यो न्यायोचित कुरा हो, विधिसम्मत कुरा हो। त्यसकारण यो कुरालाई हामीले स्पष्ट पार्नुपर्छ र नेकपा एमालेलाई एकताबद्ध बनाएर लैजाने प्रस्थान बिन्दु पनि त्यही भएको हुनाले त्यहाँ उभिनका लागि हामीले दबाब दिएका हौँ र राष्ट्रिय भेला, कार्यकर्ता भेलाको आयोजना गरेर हामीले देशभरिका सबै पार्टी कमिटीहरूमा यो सन्देश प्रवाह गरेका हौँ। तर यहाँले गरेको आयोजना गरेको 2 दिने भेलाको यहाँले जुन भनिरहेको सन्देश त्यस्तो त गएन। के बुझियो भनेदेखि यो त पार्टी विग्रहको बिउ रोप्ने काम भयो, पार्टी विग्रहलाई मलजल गर्ने काम भयो पनि भनियो नि। त्यो भन्नु अनुचित कुरा हो। पार्टी विग्रहको बिउ त 28 गते, फाल्गुनको 28 गते बालुवाटारमा गुटको बैठक आयोजना गरेर उहाँहरूले जे निर्णय गर्नुभयो त्यो विभाजनको बिउ त्यहाँबाट रोपिएको छ। त्यो बिउलाई उम्रिन दिनु हुँदैन र हामी पूर्ववत अवस्थामै फर्किनुपर्छ। यो राष्ट्रिय भेलाले हामीले तपाईँहरूले हेर्नुभयो होला 17 बुँदे प्रस्तावहरू पनि पारित गरेको छ। एउटा अवधारणा पत्र त्यहाँ प्रस्तुत भयो र त्यो पारित पनि भएको छ। यी दुईटै चिजको फोकस के कुरामा छ भने नेकपा एमालेलाई एकताबद्ध बनाएर अगाडि बढाउनुको विकल्प छैन। नेकपा एमालेलाई सुदृढ बनाएर अगाडि बढ्नुको हामीसँग विकल्प छैन। अरू वामपन्थी पार्टीहरूलाई पनि एकताबद्ध बनाएर सँगै अगाडि जानुको हामीसँग विकल्प छैन। त्यसका लागि नेकपा एमाले
अदालतले जुन बिन्दुमा हामीलाई उभ्याइदिएको छ त्यही उभिएर अगाडि बढ्नुपर्छ र त्यस यता पार्टीको अध्यक्षका नाममा जे कामहरू गरिएका छन् ती सबै कामहरू खारेज हुनुपर्छ र त्यो अवस्थामा आइपुग्नुपर्छ भन्ने कुरामा जोड गरिएको छ। जस्तो एकताको लागि छुट्टा छुट्टै भेला गर्दा बल पुग्छ र त्यो अलि यो बाजिएन यहाँको कुरा, त्यो कुरालाई होइन। एउटा पक्षले आगोघुसी निर्णय गरेर देशभरि समानान्तर गतिविधि चलाइसकेपछि कि त्यसलाई स्वीकार्नु पर्यो कि त्यो होइन सत्य कुरा चाहिँ यो हो भनेर आफ्नो कुरा बताउनु पर्यो। हामीले राष्ट्रिय कार्यकर्ता भेला गरेर हामीले पार्टीको विधानमा भएको व्यवस्था, अदालतले गरेको फैसलाको स्पिड र आजको पोलिटिक्स र हामीभित्रको अवस्थाका बारेमा बताएका हौँ। यसलाई अन्यथा रूपले लिनुपर्ने जरुरी, अन्यथा अर्थ लाउनुपर्ने जरुरी म ठान्दिनँ। जस्तो यो 2 दिने भेला चलिरहँदाखेरि संसदीय दलको बैठक पनि थियो, यहाँहरूको पक्षका सांसदहरू बैठकमा भाग लिन गइसक्नु भएको थियो, बीच बाटोबाट फर्किनु भयो। यस्ता खालका गतिविधिले एकता बलियो हुन्छ त? हुँदैन। एकता बलियो हुँदैन। जे कामहरू भइरहेका छन् यसले नेकपा एमालेलाई विभाजित गर्ने, विखण्डन गर्ने, कमजोर बनाउने कामहरू भइरहेका छन्। यो कुरा सच्याउनका लागि यसको फर्स्ट पर्सन नेतृत्व, मूल नेता पार्टीको अध्यक्ष हो। अध्यक्ष सबैभन्दा धेरै संयमित हुनुपर्ने, अध्यक्ष सबभन्दा धेरै लचिलो हुनुपर्ने, अध्यक्षले धेरै कुराको समन्वय गरेर पार्टीको एकतालाई अगाडि बढाउनु पर्ने अध्यक्षको दायित्व हुन्छ। अध्यक्षले नै घर मूल्य यस्ता काम गरेपछि समस्या त सिर्जना हुने भयो। समस्या सिर्जना भएको छ, फेरि पनि यो समस्या समाधान गर्न नसकिने बिन्दुमा पुगिसक्यो भन्ने ठाउँमा चाहिँ हामी छैनौँ। यो समाधान गर्न सकिने ठाउँमा छ, समाधान हुन्छ, तर त्यसका लागि जेठ 2 गतेको अवस्थामा एमालेलाई फर्काउनुपर्छ। त्यही बिन्दुमा उभिएर अगाडि बढ्नुपर्छ। जस्तो यहाँहरूको 2 दिने भेलापछि एउटा कस्तो टिप्पणी आयो भने विशेष गरी प्रधानमन्त्री ओली पक्षीय नेताहरूबाट यो चाहिँ के भने हामीलाई गलाउने रणनीति, त्यहाँ भेला गरेर हामीलाई गलाउन खोजेको, हामी गल्नेवाला छैनौँ, हामी अगाडि बढ्यौँ भन्ने छ नि। कसरी लिनुहुन्छ यो कुरालाई? त्यसरी उहाँले अगाडि गर्नुभयो भने उहाँहरूले विभाजन गर्नुहुन्छ। नेकपाको एमालेको पङ्क्ति विभाजनका पक्षमा छैन। पार्टीलाई विभाजन गर्ने, विखण्डन गर्ने, कमजोर बनाउने काम कहिले पनि पार्टीको नेतृत्वले, अध्यक्षले गर्नु हुँदैन र त्यो गर्नुहुन्छ भन्ने कुरा पनि हामीले लाग्दैन। हामीले कसैलाई गल्नुपर्छ या गलाउनुपर्छ भनेका छैनौँ। उहाँ कसैलाई गलाउने उद्देश्य छैन। तर हाम्रो उद्देश्य चाहिँ पार्टीलाई विधिसम्मत ढङ्गले अगाडि बढाउँ। अदालतले फैसला गरेर जे निष्कर्ष निकाल्यो, हामीलाई पूर्ववत अवस्थामा फर्कायो हो, त्यही बिन्दुमा उभियौँ र त्यहाँ छलफल गरौँ। त्यो बिन्दुमा उभिएर छलफल गरौँ। नेकपा एमाले भित्रको आजको सङ्कट के हो, आजका नेकपा एमाले भित्रका समस्याहरू के हुन्, अब नेकपा एमालेलाई सुदृढ, एकताबद्ध र मजबुत बनाएर अगाडि बढ्नका लागि के गर्नुपर्छ, कसले कहाँ कमजोरी गर्यौँ, त्यसका बारेमा पनि गम्भीर ढङ्गले समीक्षा गरौँ। त्यही बिन्दुबाट अगाडि बढौँ। यो पार्टीलाई एकता बनाएर लैजाने लाइन हो, तरिका हो। अब मलाई जे मन लाग्यो त्यही गर्छु, त्यही विधि हो, त्यही पद्धति हो, त्यही निर्णय हो, मान म अगाडि बढेँ भन्ने हो भने यो तरिका चाहिँ विभाजन गर्ने तरिका हो। त्यसो भएको हुनाले अध्यक्षलाई हामीले राष्ट्रिय भेला मार्फत पनि अनुरोध गरेका छौँ, यो हट, दम्ब यो चाहिँ त्याग्नुहोस् र तपाईँ जमिनमा उभिनुहोस् भनेका छौँ। अब यहाँहरूको विवाद बढ्दो क्रममा छ। 7 गतेको बैठकमा यहाँहरू उपस्थित हुने कि नहुने के खालको निर्णय भएको छ अहिलेसम्म? 7 गतेको बैठकमा जुन तरिकाले बैठक गर्न खोजिया छ, बैठकको त खै हामीलाई त्यस्तो कुनै जानकारी आएको छैन। बैठक छ भन्ने कुरा मिडियामा हामीले पढेको हो, तर हामीलाई औपचारिक ढङ्गले बैठकको कुरा बताइएको छैन। अब समाचार पढेर बैठकमा जाने कुरा त हुँदैन। बैठक, केन्द्रीय कमिटीको बैठक बस्नु पूर्व बैठक सञ्चालनका पनि केही प्रक्रियाहरू छन्। यो त भर्खर दर्ता गरेको एउटा एनजिओ होइन। भर्खर 9-10 जना 10-12 जना युवाहरू भेला भएर एउटा एनजिओ दर्ता गरेर केही गरौँ भनेको क्लब होइन नि। यो त नेकपा एमाले 77 वर्ष लामो इतिहास बोकेको एउटा राजनीति पार्टी हो, मुलुक चलाउने पार्टी हो। त्यसो भएले आफ्नै जीवनकालमा यो पार्टीले सङ्गठन सञ्चालनका केही सिद्धान्तहरू प्रतिपादन गरेको छ, सिद्धान्तहरू तय गरेको छ, विधिहरू बनाएको छ, प्रक्रियाहरू बनाएको छ। ती प्रक्रियालाई नवौं महाधिवेशनले पारित गरेका पार्टीका नीतिहरू छन्, विधान छ, त्यसलाई पालना गरेर अगाडि बढ्नु पर्यो। त्यहाँ त बैठक बस्नु पूर्व
साना युनिटहरू छन् व्यवस्थापन गर्नका लागि, जस्तो महासचिवको नेतृत्वमा सचिवालय हुन्छ, उपमहासचिव र सचिवहरू रहेको। त्यो सचिवालय बसेर बैठकका एजेन्डाका बारेमा होमवर्क गर्छ, के लैजाने होला भनेर। अध्यक्ष महासचिव बसेर अरू पदाधिकारी बसेर यसलाई एजेन्डा लैजाने एजेन्डाका बारेमा छलफल हुन्छ, राय सल्लाह हुन्छ। पार्टीको सानो युनिटमा स्थायी समिति छ, 22-24 सदस्य 22-23 सदस्यको स्थायी समितिमा बसेर हामी त एउटा सङ्कटबाट आएका छौँ, राजनीतिक सङ्कट त छ एमालेभित्र, जुन एकता गरियो फेरि विभाजित भइयो, अदालतले फर्काइदिएर यो ठाउँमा आएका छौँ। यो बिचमा वारिपारी बसेर एकले अर्काप्रति जे व्यवहार गऱ्यौँ त्यसका विषयमा बसेर पनि समीक्षा गर्नुपर्नेछ। जे काम गऱ्यौँ नेकपा एमालेकै नेतृत्वमा भए पनि नेकपाको 2/3 बहुमतको सरकार बन्यो, सरकारले गरेका कामको के प्रभाव पर्यो, के असर पर्यो, हामीले के ठिक गऱ्यौँ के बेठिक गऱ्यौँ, यी समग्र विषयमा ती नेतृत्व तहका कमिटीहरूमा छलफल गर्नुपर्छ कि पर्दैन। त्यसले एउटा वातावरण बनाएपछि केन्द्रीय कमिटीमा उहाँहरूले प्रस्तावहरू गरेर ल्याउने, कसरी अगाडि बढ्ने सन्दर्भमा, त्यसपछि केन्द्रीय कमिटीमा छलफल गरेर निर्णय गरेर जाने, यो एउटा हाम्रो विधि थियो, प्रक्रिया थियो। यसलाई अवलम्बन नगरिकन उहाँहरूले अब केन्द्रीय कमिटीको बैठक डाक्ने र कुनै छापामार शैलीमा कुनै प्रस्ताव ल्याएर यही निर्णय हो, यही यसो भनेर जान खोज्नुभयो भने त्यो कुरालाई त स्वीकार गरिँदैन, मानिँदैन। त्यसकारण यो कतिपय फेसबुक र अनलाइनले मिटिङ हो अरे भनेका आधारमा मिटिङ बसिहाल्ने, निर्णय हुने, अगाडि बढ्ने त्यो अवस्था चाहिँ छ जस्तो मलाई लाग्दैन। जस्तै यो भयो अहिले केन्द्रीय राजनीतिको यहाँले समग्र चित्रण गर्नुभयो। अलिकति हामी प्रदेशतिर पनि प्रवेश गरौँ र विशेष गरी यति बेला चर्चित प्रदेश, हुन त विवाद लगभग 3टा प्रदेशमा छ, यति बेला 4थो प्रदेशमा पनि सुरु हुनेवाला छ प्रदेश 7मा, तर यति बेला चाहिँ कर्णाली प्रदेशमा म प्रवेश गर्न चाहेँ। कर्णाली प्रदेशमा नेकपा एमाले दिएको समर्थन, माओवादी नेतृत्वको सरकारले दिएको समर्थन फिर्ता गर्ने निर्णय गरेको छ। त्यसमा पनि यहाँहरूको दलको 20 सिट सङ्ख्यामा 10 जना उपस्थित भएर त्यो बैठकले गरेको छ। यसले पनि त्यो यहाँको केन्द्रको विवादको झल्को दियो प्रदेशमा, यो कसरी अगाडि बढ्छ त? कर्णाली प्रदेशमा यो घटाइएको घटना अनुचित र अराजनीतिक छ। किन अनुचित र अराजनीतिक छ भन्दाखेरि पार्टीभित्र यी खालका माथि विवादहरू छन्। पार्टी कसरी अगाडि बढ्ने भन्ने विषयमा एउटा निष्कर्षमा पुग्नुपर्ने छ। त्यस अगाडि प्रदेश नम्बर 1 र प्रदेश नम्बर 3 मा नेकपाका नामबाट नेकपा एमालेकै सांसदहरूले अविश्वासको मत, दलको नेतामाथि अविश्वासको पद प्रकट गरेर दलको नेता फेर्नु भएको छ। सरकारमा पनि अविश्वासको मत दर्ता भएको छ। त्यहाँ छलफलको प्रक्रिया आरम्भ नभइकन थाँतिरहेको स्थिति छ। त्यो चिजलाई कसरी किनारा लाउने भन्ने विषयमा पनि पार्टी केन्द्रले एउटा पोलिसी बनाउनुपर्छ। पार्टी केन्द्रमा यसको छलफल हुनुपर्छ र पार्टी केन्द्रले यसको छलफल बनाएर किनारा लगाइसकेपछि बाँकी प्रदेशमा के गर्ने भन्ने कुरा पनि पार्टी केन्द्रको औपचारिक बैठकले नै यसका बारेमा एउटा वे आउट दिने थियो, निष्कर्ष दिने थियो। तर उहाँहरूले गर्नु के भयो भन्दाखेरि पार्टीको कमिटी त होला नि कहीँ न कहीँ, कहीँ पनि छलफल छैन, कहीँ केही छैन। उहाँहरू एकाएक हामी 20 जना नेकपा एमालेको तर्फबाट त्यहाँ 20 जना सांसद हो, एकजना सभामुख हुनुहुन्छ, सभामुखको सङ्ख्या त्यहाँ गनिँदैन, 19 जना बाँकी रहनुभयो। 19 जना मध्ये 10 जना सांसदहरू रातारात भेला पारेर अनि हतार पतारमा सही गरेर हामीले फिर्ता लियौँ भनेर दिने कुरा, यो राजनीतिक रूपले पनि यो अराजनीतिक यस कारणले भयो र यो नैतिक हिसाबले हामी एउटा गठबन्धन गरेर हिजो दलको नेता छानेर मुख्यमन्त्री बनाएको हो, पार्टीले निर्णय गरेर बनाएको हो। अब पार्टीले निर्णय गरेर फिर्ता लिनु पर्थ्यो होला नि। अनि छापामार शैलीमा 10 जना सांसदहरूलाई सही गराएर कागज लिएर फिर्ता लियौँ भनेर कोही व्यक्तिले गरेको यो कुरा चाहिँ यस हिसाबले अनैतिक छ, अराजनीतिक छ, अनुचित छ र यो यसको कुनै औचित्य छ भन्ने मलाई लाग्दैन। बाँकी 9 जनालाई पनि बोलाइएको तर उहाँहरू आउनु भएन भनिराख्नु भएको छ नि त। म त सांसद होइन, तर मैले सोधेँ त्यहाँको सांसदहरूलाई के हो स्थिति भनेको, हामीलाई कुनै कुराकानी छलफल पनि गरिएन र हामीलाई फुर्सद भए आउनु न, यसो बसेर छलफल गरौँ, यसले कुनै निर्णय पनि गर्ने होइन, केही होइन, बसौँ भनेर भन्नुभएको थियो। हामी चाहिँ कामको सिलसिलामा बाहिर भएका हुनाले नगएका हौँ, तर उहाँले रातारात यस्तो तयारी गरेर बुझाउनु भएको छ, यो कुरा हामी स्वीकार्दैनौँ भन्नुभएको छ।
त्यही त यहाँहरूको त्यो विग्रह विशेष गरी मैले किन पनि प्रदेश सभा प्रवेश गर्न चाहेँ भने हिजोको दिनमा यहाँहरू नेकपा हुँदाखेरि हजुर त्यहीँको आफ्नै पार्टीको सरकार गिराउने खालको जुन समूहबाट जे खालको गतिविधि भयो त्यसपछि नेकपा विग्रहको दिशामा गयो र विशेष गरी किता छुट्टियो पनि भन्छु म। त्यति बेला सरकार जोगाउन पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालज्यूहरू उहाँहरू केन्द्रबाट मिलेर त्यही अनुसारको समीकरण, यहाँले त सम्भवतः संयोजक पनि हुनुहुन्थ्यो त्यो कार्यक्रममा, सरकार जोगाउने लगायतको काम भएर त्यतिखेर स्पष्ट दुई किता क्लियर भयो, एउटा प्रधानमन्त्री ओली पक्ष र एउटा यहाँको पक्ष, र त्यो कुरा केन्द्रमा पनि देखियो। अहिले पनि त्यो अवस्था दोहोरिने अवस्था देखिएको छ, किनभने सरकार विरुद्ध अविश्वासको प्रस्ताव एक पक्षले हालिसकेको छ, यहाँहरूले हुँदैन भनिसक्नु भएको छ, खुला रूपमा मन्त्री हुनुहुन्छ तीन-तीनजना यहाँहरूको पक्षबाट हजुर सरकारमा हुनुहुन्छ। अब उहाँ सरकारले पनि मुख्यमन्त्रीले पनि म विश्वासको मत लिन सक्छु भन्ने कन्फिडेन्स देखाइसक्नु भएको छ। यो झल्को के केन्द्रको राजनीतिको झल्को त्यो प्रदेश छ भनेर बुझ्दा के हुन्छ? केन्द्रको राजनीतिको झल्को त स्वाभाविक ढङ्गले पर्ने भयो, तर तपाईँले एउटा प्रसङ्ग नेकपा छँदाको प्रसङ्गको कुरा पनि गर्नुभयो, गत असोजको कुरा थियो। हजुर त्यति बेला पनि उहाँहरूले नै अहिले जसले साइन गरेर हामीले फिर्ता लियौँ भनेर जानुभयो, उहाँहरूले नै त्यति बेला पनि एकाएक दलको नेता फेर्ने, सरकार फेर्ने भनेर उहाँहरूले सांसदहरूलाई हस्ताक्षर गराउनु भयो। यो एकाएक थियो कि नियोजित थियो? त्यो चाहिँ नियोजितै थियो जस्तो लाग्छ, तर त्यो पार्टी केन्द्रको कुनै नेताहरूलाई त्यसको जानकारी रहेनछ। त्यति बेला यद्यपि पार्टीको अध्यक्ष प्रधानमन्त्रीलाई पनि यो मलाई जानकारी थिएन यो विषयमा भन्नुभयो, पार्टीका नेताहरूसँग, अरू नेताहरूसँग यसबारेमा मलाई कुनै जानकारी थिएन भन्नुभयो। अरू नेताहरूले पनि आफूहरूलाई जानकारी नभएको कुरा गर्नुभयो, तर त्यहाँ त्यसो गरियो र हामी एउटा गठबन्धनका के अरे पार्टी एउटा भएको छ माथि तल एकाएक तपाईँको आफ्नै पार्टीको सरकार गिराउने खेल त्यहाँबाट सुरु गर्ने हो भने त देशभरि सुरु हुन्छ, सङ्घीय सरकारमा पनि हुन्छ, केन्द्रको चाहिँ प्रदेशमा हुनुपर्ने, प्रदेशको चाहिँ पछि केन्द्रमा। त्यसो भएको हुनाले यसलाई रोक्नुपर्छ, कुनै हालतले पनि यसलाई रोक्नुपर्छ र यसले पार्टीमा विग्रह ल्याउँछ, विभाजन गर्छ, पार्टीभित्रको एकता भाँडिन्छ। त्यसो भएको हुनाले कुनै हालतमा पनि सांसदहरूलाई रोक्न र फर्काउनका लागि तपाईँले भूमिका गर्नु पर्यो भनेर मलाई त्यति बेलाको पार्टीको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ नेता माधव कुमार नेपालले मलाई जान भन्नुभयो। म गएँ, सांसदहरूलाई मैले सम्झाएँ, उहाँहरूले फिर्ता लिनुभयो, केही सांसदहरूले फिर्ता लिनुभयो, त्यसपछि त्यो चाहिँ रोकियो, त्यो क्रम चाहिँ रोकियो। तर पार्टीमा त्यो एजेन्डा बनाएर पार्टीले छलफल गरेर यसको एउटा कुनै निकास दिने भनेर भएको थियो, तर माथि पार्टीमा त्यसको यथोचित छलफल र समाधान हुन नपाइकन अरू राष्ट्रिय घटनाहरू घटे, पार्टी केन्द्रीय पार्टीभित्र माथि नै विवादहरू सुरु भइसकेपछि त्यसले कुनै निकास पाएको थिएन। तर अहिले यति सङ्कट हामी झेलेर यतिवटा घटनाबाट आइसकेपछि त फेरि कदम चाल्दा कम्तीमा उहाँहरूले सोच्नु पर्थ्यो, एकपल्ट विचार गर्नु पर्थ्यो। त्यसलाई पनि विचार नगरिकन अनुचित ढङ्गले जे काम गर्नुभएको छ त्यो चाहिँ सान्दर्भिक छैन। दर्शकबिन, यति बेला कार्यक्रममा पालो भएको छ विश्रामको। विश्रामपछि हामी आउने नै छौँ, हामीसँगै रहनुहोला। दर्शकबिन, पुनः स्वागत छ कार्यक्रममा। यति बेला हामी नेकपा एमालेको विवाद लगायतका विषयमा छलफल गरिरहेका छौँ र यो विषयमा छलफल गर्नका लागि नेकपा एमालेका नेता निरज आचार्य हामीसँग हुनुहुन्छ। जस्तो यहाँले प्रदेशको विवादलाई एउटा चित्रण गर्नुभयो र त्यसले के देखियो भने विवाद बढ्दो क्रममा छ, विवाद घट्ने स्थिति छैन, फेरि अहिलेका गतिविधिले अझै विवाद बढ्ने देखिएको छ। अझ कतिसम्म भनिएको छ भने केन्द्रमा के हुन्छ भन्ने त्यसको चाहिँ पूर्वाभ्यास चाहिँ कर्णाली प्रदेशमा गर्ने तयारी भएको छ। अब सरकारको विरुद्ध अविश्वासको प्रस्ताव दर्ता होला, या अहिले पहिला सुरुमा त विश्वासको मत फिर्ता लिएको छ, विश्वासको मत लिनुपर्ने अवस्थामा हुनुहुन्छ सरकार भने त्यसमा यहाँहरूको फ्लोर क्रसको सम्भावनाको समेत अब विश्लेषण हुन सुरु भइसकेको छ। यो के अभ्यासको लागि हो त कर्णाली प्रदेशलाई यसरी चलाइएको? यति बेला यो उहाँहरूले के गर्न खोजेको हो मलाई चाहिँ जानकारी भएन। मैले घटनाका बारेमा जे घटेको मैले बताएँ, यो चाहिँ नियोजित हो, माथिको केन्द्रीय योजना अनुरूप गरे हो या आफू खुसी गरे हो भन्ने कुरा यसको पटाक्षेप हुन बाँकी छ। हामी सूक्ष्म ढङ्गले हेरिरहेका छौँ, गर्न खोजिएको के हो भन्ने कुरालाई हामीले सूक्ष्म ढङ्गले हेरिरहेका छौँ, तर हामी बुझ्दैछौँ। अब अहिलेसम्म यो विवादलाई यहाँले अब जसरी भन्नुभयो यो अलिकति नियोजित जस्तो रूपमा पनि लिनुभएको जस्तो अहिले कुरा गर्नुभयो।
त्यहाँको सरकारले विश्वासको मत लिने अवस्था आयो भने यहाँहरूले के गर्ने भन्ने निर्णय गरिसक्नु भएको छ कि गरिसक्नु भएको छैन र? त्यसबारेमा कुनै निर्णय गरिएको छैन र सरकारले उहाँहरूले मलाई लाग्छ अरू बाँकी 9 जना सांसदहरूले यो कुरालाई हामी स्वीकार गर्दैनौँ, यो चाहिँ गलत हो भनेर उहाँहरूले भनिसकेपछि अब के हुन्छ, यसले कानुनी रूपले लिएको ठहर हुन्छ कि हुँदैन, फिर्ता लिएको यो कानुनी प्रश्न होला। बाँकी 9 जना सांसदहरूले के स्टेप चाल्नुहुन्छ त्यसमा पनि निर्भर होला। त्यसपछि कसरी जान्छ अहिले हेरौँ। जस्तो यहाँको केन्द्रमा यो सबै विवाद चलिरहँदा प्रदेशको विषयमा भनेपछि यहाँहरूले प्रवेश गर्नै पाउनु भएन। हजुर, पूर्वावस्थामा फर्किएपछि नै विवाद सुरु भइहाल्यो। यो त यी सबै कुराहरू फिर्ता लिनुपर्छ। जुन 10 जना सांसदहरूले गरेको यो कुरा पनि फिर्ता लिनुपर्छ। माथिको 28 गतेको बैठक पनि फिर्ता लिनुपर्छ। यो समग्र पार्टीमा छलफल हुनु पर्यो। पार्टीले एउटा पोलिसी बनाओस्, देशभरि एउटै नीति, एउटै विधि, एउटै गति र एउटै चालमा नेकपा एमाले चल्न सकोस्, चलाउन सकियोस्। त्यो खालको नेतृत्वले पहल कदमी लिनु पर्यो। अध्यक्षले त्यो खालको भूमिका निर्वाह गर्नु पर्यो भनेर उहाँको भूमिकालाई हामी हेरिरहेका छौँ। जस्तो यहाँले प्रधानमन्त्री ओली पक्षले गरेका सबै निर्णय फिर्ता हुनुपर्छ भनिरहँदा बागमती प्रदेशमा त यहाँहरूको पक्षबाट भएको जुन कदम त फिर्ता लिएको अवस्था त छैन नि। फेरि ती पनि फिर्ता लिने, सबै कदमहरू फिर्ता लिँदा त बागमतीमा पनि लिने। यहाँहरूले उदाहरण सेट गर्न सक्नुहुन्थ्यो, कोशीमा पनि लिने। यहाँहरूले उदाहरण चाहिँ सेट गर्न सक्नुहुन्थ्यो कि पहिला आफूले फिर्ता लिएर हामी विवादको पक्षमा छैनौँ भन्न सक्नुहुन्थ्यो कि? त्यो चाहिँ पार्टीमा छलफल हुनु पर्यो। यसको पोलिसी त पार्टीले निर्णय गर्नु पर्यो, पार्टीमा छलफल हुनु। यहाँहरू बैठकमै जानुहुन्न, कसरी गर्ने? बैठक त राखे पो जान। अब 7 गतेको बैठक नजानी कुरा गर्नुभयो। 7 गतेको बैठक डाकेकै छैन। यो मिडियाको कुरा भयो। औपचारिक ढङ्गले उहाँले बैठक बोलाउनु, प्रक्रियागत ढङ्गले बैठक बोलाइयो। बैठकमा नजाने, प्रक्रियामा भाग नलिने, छलफल नगर्ने त भनेकै छैन। हामीले मागेकै विधि हो, अरू केही पनि होइन। विधिसम्मत तरिकाले पार्टी चलाइयोस्, यसको विधानमा भएको व्यवस्था अनुरूप पार्टी चलाइयोस् भनेका छौँ। अरू कुरा त केही पनि मागेका छैनौँ नि हामीले। विधि मागेका छौँ। त्यो हामीले 9औं राष्ट्रिय महाधिवेशनले पारित गरेको पार्टीको नीति लागू हुनु पर्यो, पारित गरेको विधान लागू हुनु पर्यो, विधानमा व्यवस्था गरिएको सङ्गठनात्मक प्रणाली लागू हुनु पर्यो, त्यस अनुरूप पार्टी सङ्गठन चल्नु पर्यो भनेका छौँ। अर्थोक त हामीले केही पनि मागेका छैनौँ नि। यो पछिल्लो 1 वर्ष जुन खालको यहाँहरू बिच तिक्तता रह्यो, विशेष गरी दुई पक्ष, अब अहिले नेकपा एमाले नै हुनुभएको दुई पक्ष बिच यहाँ शीर्ष नेतृत्वको कुरा गर्दैछौँ हामी। हजुर, उहाँ बिच जुन खालको तिक्तता रह्यो, यो अवस्थामा संवादको अवस्था पनि छैन, नहुने अवस्था पनि देखियो। जसरी पेलेर अगाडि बढ्ने, छुट्टा छुट्टै बैठक गर्ने पनि देखियो। यही चिज निरन्तर भइरहेको अवस्थामा चाहिँ कसरी अगाडि बढ्ने, के योजना बनाइसक्नु भएको छ कि छैन? त्यहाँ हामीले यो त राष्ट्रिय भेलामा 2 दिन लाएर समूह बनाएर हामीले व्यापक छलफल गऱ्यौँ। यो त केन्द्रीय कमिटीका या थोरै केही नेताहरू बसेर गरेको छलफल होइन। 4000 कार्यकर्ताहरू त्यहाँ उपस्थित भएर समूह बनाएर 2 दिनसम्म छलफल गऱ्यौँ र हाम्रो साझा निष्कर्ष के हो त भन्दाखेरि अरू कुनै पनि प्लान बनाएको छैन कि यति मात्रै प्लान बनाएको छ। त्यहाँ हाम्रो डकुमेन्टमा आगामी तत्कालीन कार्यभारहरू भनेर 4वटा बुँदामा कार्यभारहरू तय गरेका छौँ। यी 4वटा कार्यभारहरू के हुन् भन्दाखेरि नम्बर 1, नेकपा एमालेलाई सुदृढ र एकताबद्ध बनाउने, मजबुत बनाएर अगाडि बढ्ने। त्यसका लागि अदालतको फैसला गरी अदालतले जे फैसला गर्यो त्यस अनुरूप हामी 75 सालको जेठ 2 गतेको बिन्दुमा उभिने, त्यस यता भएका सबै निर्णयहरू खारेज गर्ने, त्यो बिन्दुमा उभिएर नेकपा एमालेलाई अगाडि बढाउने। त्यसपछिको बुँदा चाहिँ के हो त भन्दाखेरि हामीले यो जनमत हामीले वामपन्थका नाममा पाएको जनमत हो। वामपन्थीय नेकपा एमालेलाई एकताबद्ध र मजबुत बनाउने र अरू वामपन्थी पार्टीहरूलाई पनि एकताबद्ध बनाउँदै नेपालको कम्युनिस्ट आन्दोलनलाई मजबुत बनाउने, बलियो बनाउने आजको तत्कालीन हाम्रो कार्यभार यही हो र यही काममा केन्द्रित भएर लाग्नुपर्छ भनेर यही निष्कर्ष निकालेका छौँ। हाम्रो यो साझा निष्कर्ष हो। यहाँहरूको मुख्य मूल विवाद नै यही भयो। हिजोको दिनमा पार्टी एकता गर्दा तत्कालीन दुईटा अध्यक्ष मिलेर गर्नुभयो। हजुर, सुरुवातमा पार्टी पङ्क्तिबाट अलिकति असन्तुष्टि व्यक्त थियो एकदम हो, किनभने त्यो साह्रै रमाइलो अवस्था थिएन सिद्धान्तको हिसाबले पनि। अहिले आएर प्रधानमन्त्रीज्यूसँगै
उहाँको विरुद्धमा यहाँहरू अब एक किसिमको कित्ता काट भयो र अहिले मिल्नु भयो। फेरि अहिले आएर त्यही एकताको पक्षमा पनि यहाँहरूले बारम्बार घुमाउरो रूपमा भन्नुभयो, प्रत्यक्ष रूपमा त्यही अवस्था आइरहेको छ। भनेपछि अलिकति यो सिद्धान्तविहीन अलिकति यो विवाद भएन र यो अलिकति सिद्धान्तलाई अलिकति यहाँहरूले साइडमा राखेर अलि बलजफ्तीको अलि बहुमतकै मात्र हिसाबमा अगाडि बढेको जस्तो देखिएन र? होइन, यो सिद्धान्तकै समस्या हो। म त्यसभन्दा अगाडि पनि के आउन चाहन्छु भन्दाखेरि पार्टीको एकता गर्नु पूर्व पनि नेकपा एमालेमा विवादहरू थिए, विवाद मुक्त र एकताबद्ध थिएन, समस्याहरू थिए। समस्याहरू छँदाछँदै हामी स्थानीय चुनावमा गयौँ। स्थानीय चुनाव सकिने बित्तिकै राष्ट्रिय चुनावको तयारी थियो। राष्ट्रिय चुनावको तयारीकै सिलसिलामा त्यति बेला त सबै विवादहरू थाँती राखेर पार्टीलाई जिताउन र जित्नका लागि हामी अगाडि बढ्यौँ र अध्यक्षले गर्ने काम र व्यवहारको कुरा हेर्नुहुन्छ भने उहाँले त पेल्दै आएको हो नि। जस्तो म एउटा यस्तो पात्र हुँ, मलाई गठबन्धन गर्ने भनियो, चुनावमा गठबन्धन गर्ने, पार्टी एकता गर्ने उद्देश्यसहित दुईटा ठुला कम्युनिस्ट पार्टीहरूका बिचमा तालमेल गर्ने भनेर यहाँ राष्ट्रिय सभागिरीमा घोषणा भयो। हामी फिल्डमा थियौँ। दुईटा कम्युनिस्ट पार्टीहरू मिल्ने, पार्टीको एकता समेत गर्ने गरेर अगाडि बढ्ने गरिकन तालमेल गरेर जाने हो भने त्यो त राम्रो कुरा भयो भनेर हामीले सफा दिलले स्वागत गऱ्यौँ। तर हामीलाई पनि लागेको थियो पार्टीमा छलफल गरे भए एकता गर्ने कुरा छँदैछ, खैर यो चुनावको कुरा होला, त्यसपछि एकता गर्ने विषयमा पार्टीको सैद्धान्तिक आधार, साङ्गठनिक आधार यी जम्मै चिजमा छलफल गरेर पार्टी अगाडि बढ्छ होला, यसको छलफल हुन्छ होला भन्ने सोचेका थियौँ। चुनावमा चाहिँ हामी होम्मी नै हाल्यौँ। यति उत्साहित भइयो कि अब दुईटा पार्टीको कार्यदल बन्यो, कुन जिल्लाको कुन क्षेत्र कसले चुनाव लड्ने भन्नेमा भागभण्डा भयो। जाजरकोटमा जहाँ मेरो घर हो, जाजरकोटमा प्रदेश सभाका 2टा सिट चाहिँ एमाले सङ्घ चाहिँ एउटा मात्रै सिट छ पूर्व माओवादीले भनेर कार्यदलले निर्णय गर्यो। त्यसका आधारमा पार्टीको स्थायी समितिले टिकटको पनि निर्णय गर्यो। मैले एउटा क्षेत्रमा टिकट पाएको थिएँ, मैले टिकटको चिठी पाएँ, त्यो लगेँ, गएँ, उम्मेदवारी दर्ता गरेँ, अरू साथीहरूले पनि दर्ता गर्नुभयो। म चुनाव प्रचारमा लागेँ, तर क्यालकुलेसन गरेर सिधै म उम्मेदवार हुँ, फिल्डमा छु, मलाई पनि थाहा छैन उम्मेदवार भएको मान्छेलाई, पार्टीलाई पनि थाहा, पार्टीको अरू कमिटीमा पनि कहीँ छलफल हुने बैठक बस्ने स्थिति थिएन, सबै उम्मेदवार भनेर आफ्नो ठाउँमा गइसक्नु भएको थियो। सिधै अध्यक्ष निवासबाट निर्वाचन आयोगमा फ्याक्स गरेर मेरो उम्मेदवारी उडेछ, म फिल्डमै थिएँ। त्यो पनि सही हो, किनकि पार्टी नेकपाले यो एकता मजबुत भएर वामपन्थका नाममा बहुमत प्राप्त गरेर मुलुकका लागि केही राम्रो हुन्छ भने मेरो उम्मेदवारी गौण कुरा हो भनेर मैले कार्यकर्ताको भेला गरेर त्यो भेलालाई सम्बोधन गरेर त्यो कुरालाई पचाएर हिँडेको म एकजना मान्छे यहीँ छु। अरू यस्ता धेरै ठाउँमा गरियो। आफूलाई मन नपर्ने यहाँले त्यसलाई चाहिँ के भने गुटबन्धको नाम दिनुभयो त्यसपछि। अनि अब त्यसपछि अरू धेरै ठाउँमा तपाईँको यता आफू इतर पक्षका ठाउँमा माओवादीलाई टिकट दिदिने, त्यो त धेरै ठाउँमा गरिएको थियो, देखेका थियौँ। तर टिकट दिइसकेर उम्मेदवारी दिइसकेपछि के हो, त्यसलाई पनि स्वीकार गरियो। अनि पार्टीको एकता पार्टीमा कहीँ छलफल नगरिकन एकाएक ल भनेर गऱ्यो। पार्टीका नेताहरूले माने, सिद्धान्तको कुरा के हुने, सङ्गठनको के हुने, अर्को हुने भन्ने थियो, म क्वेसन थियो। तर हामी केमा मिच्यौँ त भन्दाखेरि दुईटा ठुला पार्टी एकताबद्ध भएर जाने, कम्युनिस्ट आन्दोलनको एकताबद्ध हुने कुरामा यी सबै कुरा गहुन छोड्यौँ, एकतालाई स्वीकार गरेर जाउँ भनियो। एकतालाई स्वीकार गर्यौँ, त्यही एकताको झन्डा बोकेर हामी अगाडि बढ्यौँ। तर यी एकतालाई हामीले पवित्र मनले यसरी आफूमाथि भएका अन्यायलाई पनि पिएर, अन्यायका आँसु पिएर हामी चाहिँ पार्टी निर्माणमा लाग्यौँ, पार्टी काममा लाग्यौँ, एकता बलियो बनाउने कुरामा लाग्यौँ, एकताको पैरवी गरेर अगाडि बढ्यौँ। तर उहाँहरूले एकतालाई दाउपेजमा रूपान्तरण गर्नुभयो, दाउपेजका रूपमा प्रयोग गरियो र अन्ततः अदालत प्रयोग गरेर विघटन गराउने ठाउँमा पुर्याइयो। हामी विघटन हुने बेलासम्म पनि त्यही एकताका पक्षमा थियौँ। एकता हुँदा पनि मन अमिलो चाहिँ मनभित्र राखेर यो के भन्छ आँत रोए पनि दाँत देखाएर त्यसको खुसियालीमा लाग्यो। अदालतले एकता बाँड्दा पनि
एकता त नबाडिए भए हुन्थ्यो, एकता त कायम रहे हुन्थ्यो भन्ने कुरा आँतभित्रै राखेर दाँत देखाएर अगाडि बढियो। तर हामीले यसो गरिरहँदा पनि अझै तिग्रम छलछाम जालजेल कायम राख्ने हो भने कसरी पार्टी अगाडि बढ्न सक्छ? सङ्कट यो हो, आजको सङ्कट यो हो। त्यसो भएको हुनाले आज पनि हामी भनिरहेका छौँ, यी सबै हामीमाथि भएका अन्याय अपमान जे हुन् यी पार्टी कमिटीभित्रका अन्तर्विरोधका कुराहरू हुन्। अन्तरसङ्घर्ष गर्दै जाउँला, कार्यकर्ता पङ्क्तिलाई यो कुरा बताउँदै जाउँला। कार्यकर्ता पङ्क्तिले बुझेको छ जब महाधिवेशनहरू होलान्, अधिवेशनहरू होलान्, त्यहाँ कार्यकर्तालाई न्याय गर्छन्। कार्यकर्ताले न्याय त्यति बेला गर्छन्, त्यसकारण त्यो न्याय कार्यकर्ताबाट, पार्टी पङ्क्तिबाट यसको न्याय प्राप्त हुन्छ भनेर हामी त्यो दिलका साथ अगाडि बढेको हो। तर यही पनि विभेद गर्न थाले। भएका कमिटी अधिवेशन पार्टीको नवौं महाधिवेशनबाट निर्वाचित भएको अध्यक्ष केपी ओली म अध्यक्ष हुँ भनेर अध्यक्षका हैसियतले पजनी गर्दै जाने, अनि त्यसै गरी त्यही अधिवेशनबाट, त्यही प्रक्रियाबाट, त्यही ब्यालेटबाट निर्वाचित भएको उपाध्यक्ष कहाँ जाने? त्यसको खारिज गरिदिने पद, उपमहासचिव खारिज गरिदिने, सचिवहरू खारिज गरिदिने, त्यही महाधिवेशनबाट, त्यही ब्यालेटबाट तिनै प्रतिनिधिले छानेको होइन अनि खारिज गरिदिने। जिल्ला अधिवेशनहरू 75वटा, 2टा जिल्ला त पछि बने 77 हुँदा, पहिला 75वटा जिल्लाका अधिवेशनबाट बनेका कमिटीहरू, त्यो 75 सालको जेठ 2 गतेका कमिटीहरू जिल्लाका अधिवेशनबाट यही प्रक्रिया पुरा गरेर प्रतिनिधि छनौट गरेर प्रतिनिधिहरू आएर मतदान गरेर चुनाव जितेर बनेका जिल्ला कमिटीहरू ती चाहिँ अवैध हुने अनि बालुवाटारबाट पजनी गरेर पठाइदिएका वैध हुने कुरा कहीँ लागू हुन सक्छ? यो कुरा स्वीकार हुन सक्छ? यो के गर्न खोज्या हो भन्ने कुरामा हामी बढ्ता गम्भीर छौँ, बढ्ता चिन्तित छौँ र सिङ्गो नेकपा एमालेको कार्यकर्ता पङ्क्ति यो कुरामा अलि बढी गम्भीर छ। र यो राष्ट्रिय भेलामा यी हामीले समग्र विषयमा छलफल गऱ्यौँ, किनकि नेकपा एमाले हामीले बनाएको पार्टी हो, हामीले निर्माण गरेको पार्टी हो। यो पार्टीका विचारहरू, यो पार्टीका पद्धतिहरू निर्माण गर्ने कुरामा हाम्रो रगत पसिना श्रम छ। यो आस्थाको धरोहर हामी भत्काएर यो आस्थाको धरोहरलाई हामीले तलबितल पर्न दिएर हामी चाहिँ यो छोड्नेवाला छैनौँ। अन्तिम दम तक यो पार्टीलाई सुदृढ बनाएर अगाडि बढ्ने यो सङ्कल्प गरेर यो भेलाबाट उठेका छौँ। यति बेला कार्यक्रममा फेरि पालो भएको छ विश्रामको। विश्रामपछि हामी आउने नै छौँ, हामीसँगै रहनुहोला। दर्शकबिन पुनः स्वागत छ कार्यक्रममा। यति बेला हामी नेकपा एमालेको केन्द्रदेखि प्रदेशसम्मको विवाद र योसँग जोडिएका यावत विषयमा छलफल गरिरहेका छौँ र यी विषयमा छलफल गर्नका लागि हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता निरज आचार्य। जस्तो यहाँले एउटा रोचक प्रसङ्ग उठाउनु भयो, पार्टी एकता हुँदा 2 अध्यक्षले सत्ता समीकरण लगायतका विषय सोचेर एकता गर्नुभयो होला। पार्टी पङ्क्तिमा ठुलो निराशा थियो, एक किसिमको सिद्धान्त पनि नमिल्ने, यस्तै आफ्ना भागहरू पनि जाने, आफूले अब जस्तै यहाँ नै अब टिकट पाइसकेका मान्छेको टिकट रद्द हुने जस्ता काम भए। पछिल्लो समय यो संयुक्त रहेको पार्टीमा विवाद चलिरहँदाखेरि त्यतिखेर पार्टी विभाजनमा गइसक्यो है भनेर बारम्बार हरेक कोणबाट सन्देश दिइएको थियो। यो राम्रो अवस्था होइन भनेर विश्लेषण भइरहेको थियो। तर पनि विवाद घट्ने खालको दुवै पक्ष लचिलो देखिएको होइन। यो विषयमा हामीले यो विषयमा न्युट्रल भएर हेर्ने हो भने विवादमा कुनै पक्ष लचिलो भएको देखिएन। कतै यो पार्टी फुटोस् भन्ने नियतले गरेको विवाद पो थियो कि भन्ने प्रश्न समेत देखियो नि। यहाँले यसलाई कसरी चाहिँ विश्लेषण गर्नुहुन्छ? यो चाहिँ मैले अघि पनि चर्चा गरेँ, पार्टीको एकतालाई दाउपेचमा, सत्ता स्वार्थको दाउपेचका रूपमा प्रयोग गरियो। यो दुःखद कुरा हो। कुन पक्षले गर्यो त? यहाँलाई पनि, यहाँको पक्षलाई पनि त्यही आरोप लागेको छ। हाम्रो पक्षलाई कुन पक्षले त मैले बताइरहनै परेन नि। किनभने शक्तिमा छ, किनभने अहिलेको विवाद यदि यहाँले भनेको जस्तै भइदिएको भए प्रधानमन्त्रीले राजीनामा दिनु पर्थ्यो, पार्टी अध्यक्षबाट छोड्नु पर्थ्यो र त्यतिखेरको पुष्पकमल दाहाल र माधव कुमार नेपाल पक्षले चाहिँ आपसी सेयरिङमा त्यो पद लिने कुरा थियो नि त। भने सत्ता केन्द्रित विवाद गर्ने पक्ष त यो पक्ष पो देखियो त थिएन। म त्यही ठाउँमा तपाईँलाई फर्काउँ, यो पदका लागि भनेर बहुप्रचारित गरियो, भयङ्कर ठुलो प्रचार गरियो। पदका लागि त कसले गर्यो भन्ने कुरा ब्याक टु द हिस्ट्री म जाउँ, त्यसको उसमा फर्क्यौँ भने
पार्टीको एकता गर्दा जेठको 4 गते होला सम्भवतः, जेठको 2 गते, जेठको 2 गते एउटा सम्झौता गरिएको रहेछ। त्यो पार्टी पङ्क्ति कहीँ पनि थाहा थिएन। त्यो शुभ शङ्कर कौडेलजीको एउटा कुन चाहिँ किताबमा छापिएपछि बाहिर आएको हो। 5 बुधे कि 4 बुधे हजुर सम्झौता भएको रहेछ। दुईजनाले पालै पालो सरकारको नेतृत्व गर्ने, आदि समय पार्टीलाई विधिसम्मत सञ्चालन गर्ने, अरू के थरी गर्ने भनेर दुईजनाका बीचको गोप्य सम्झौता रहेछ। त्यहाँ त्यति बेला नेकपा एमालेको तर्फबाट उपमहासचिव विष्णु पौडेल, उताबाट जनार्दन शर्मा, दुईजनालाई पनि साँची राखेर साइन गराएर सम्झौता गरिएको रहेछ। यो सम्झौता पार्टीमा थिएन, पार्टीमा कसैलाई जानकारी थिएन। त्यो पुस्तकमा छापिएर मिडियामा सार्वजनिक भएपछि एउटा बैठकमा के हो त्यसका बारेमा बताउनु पर्यो भनेर प्रश्न उठेपछि यो कुरा बैठकमा थाहा भएको हो। त्यसपछि जब थाहा भयो, पार्टीमा बहस भयो, त्यति बेला त प्रचण्डले छोडिदिनु भयो नि, 5 वर्ष तपाईँ अध्यक्ष कन्टिन्यू चलाउनुहोस् भनेपछि पार्टीले केपी शर्मा ओलीले 5 वर्ष प्रधानमन्त्री चलाउने, पुष्पकमल दाहाल प्रचण्डले कार्यकारी अध्यक्षका हैसियतले पार्टी सञ्चालन गर्ने भनेर निर्णय गरेका थिए। त्यो त सत्ता र पदको कुरा भएको भए त्यो निर्णय हुन्थेन। त्यसपछि आउनुहुन्छ भने जुन विवाद भयो, बैठकहरूमा राजीनामा मागियो, सहारा गरियो, अनेक भयो, त्यसको निष्कर्ष चाहिँ के भयो त भन्दाखेरि गत भदौको 28 गते पार्टीले पुनः निर्णय गर्यो, कार्यदल बनाएर 19 बुधे स्थायी समितिले 19 बुधे सहमति 19 बुधे सुझावहरू दियो। त्यसका आधारमा निर्णय भयो। अन्तर्पार्टी निर्देशन 5 जारी भएको छ नेकपाका नाममा। त्यति बेला त्यो अन्तर्पार्टी निर्देशनमा पनि प्रष्ट ढङ्गले लेखिएको छ कि 5 वर्ष केपी शर्मा ओलीले सरकार सञ्चालन गर्ने, सरकार सञ्चालन गर्दा मूलभूत कुरामा पार्टीमा छलफल गर्ने, पार्टी मुख्य गरिकन पुष्पकमल दाहाल प्रचण्डले पार्टी सञ्चालन गर्ने, पार्टीको बैठकको अध्यक्षता गर्ने, निर्णय गर्ने, कार्यान्वयन गराउने, त्यसो गर्दा अर्का अध्यक्षसँग पनि परामर्श गर्ने, सरकार चलाइरहेको अर्को अध्यक्षले पनि अर्को सरकार सञ्चालनका कतिपय मामिलामा अध्यक्ष, सचिवालय र पार्टी कमिटीमा पनि छलफल गर्ने भनेर प्रष्ट ढङ्गले कार्यविभाजन गरिदिएको थियो नि। यो त कुनै तिगडम या पदका लागि या त्यो हानथाप गरेको त्यति बेला निकास दिएको थियो। त्यही कुरा प्रधानमन्त्रीले लागू गर्नु भएन। सङ्कट त यहाँ हो नि। उहाँहरूबाट यही कुरा आइरहेको छ। यो आरोप के छ भने दोहोरो भयो। यो चिजमा कि सायद बुझा स्पष्ट नभयो कि त्यो त्यति हुँदाहुँदै पनि फेरि के को कचकच, फेरि किन राजीनामा माग्ने, फेरि प्रधानमन्त्री हटाउन किन हस्ताक्षर सङ्कलन गर्ने, किन अविश्वासको प्रस्तावतिर लाग्ने भनेर उहाँहरूले पनि प्रश्न गरिराख्नु भएको छ नि। त्यो चाहिँ भ्रम हो। कहिलेकाहीँ जो षड्यन्त्र गरेर बसिरहेको हुन्छ नि, ऊ मानसिक रूपमा बहुत कमजोर हुँदो रहेछ। म राजनीति शास्त्रको विद्यार्थी हुँ। मेरो आफ्नो अध्ययन मेरो ऊ चाहिँ के छ भन्दाखेरि धेरै ठाउँका शासकहरू जतिसुकै बलशाली भएको बाहिर मेसेज दिन खोजे पनि आन्तरिक ढङ्गले भयङ्कर डराइरहेका हुँदो रहेछन्। हिटलर पनि भयङ्कर काँतर थिए, डराउँथे र उनले आत्महत्या गरे भन्ने कुरा पनि पढियो नि हामीले। हिटलरले पनि आत्महत्या गरेका छन् डराएर। यो भयङ्कर डरपाक पनि हुँदो रहेछन् जो शासकहरू जो लोकतान्त्रिक छैनन्। लोकतान्त्रिक ढङ्गले खुला छलफल गरेर, खुला बहस गरेर साझा निष्कर्षका साथ अगाडि बढ्न चाहँदैनन्। यस्ता शासकहरू कमजोर पनि हुँदो रहेछन्। यो कमजोर मानसिकताको उपज हो यी आरोपहरू। सरकार ढाल्नका लागि, प्रधानमन्त्री फेर्नका लागि कहीँ हस्ताक्षर केही पनि भएका थिएन। हस्ताक्षर त संसद आह्वान गर्न बोलाउनु पर्यो भनेर हस्ताक्षर गरेर लगेर बुझाएर पार्टीमा निर्णय भयो, फिर्ता गरे होइन। संसद आह्वान गरेर फेरि त्यहाँ अविश्वासको प्रस्ताव दर्ता गर्नुहुन्छ भन्ने डर रह्यो होला। अलिकति भ्यालिड पनि होला। यो चाहिँ कम्युनिकेसनको समस्या होला। बीचमा खेलिरहेका कतिपय शक्तिहरूले विवाद, विशेष गरी होइन यहाँको पक्ष भनौँ न माधव कुमार नेपाल प्रचण्ड पक्षहरूले चाहिँ अलिकति बहुमतको दण्ड त प्रयोग गरेकै हो नि। आफूसँग बहुमत छ भनेर, हामीसँग सचिवालयमा छ, हामीसँग स्थायी कमिटीमा छ, हामीसँग केन्द्रीय कमिटीमा छ भनेर अलिकति बढी पेलेको त हो नि उहाँलाई। पेलेको उपजको रूपमा पनि लिन सकिँदैन यो घटनाक्रमलाई। पेले र औपचारिक ढङ्गले कहीँ पनि त्यो बाहिर दन्त बजान नेताहरूले कहाँ गर्नुभयो त्यसको चाहिँ अहिले विश्लेषण गर्नुभयो होला। कसैले के बोलेका रेकर्डमै होलान्
म चाहिँ त्यता जाँदिनँ। तर अफिसियल पार्टीको औपचारिक निर्णय, पार्टीले गरेको औपचारिक निर्णय चाहिँ मैले अघि बताएँ त्यही हो। त्यस पछाडि पार्टीले प्रधानमन्त्रीका लागि गरेको निर्णय भनेको अध्यादेश फिर्ता लिनुहोस् भनेर निर्णय गरेको थियो। अध्यादेश प्रधानमन्त्रीले फिर्ता लिने, दोस्रो पटक जारी गरेको अध्यादेश। यता चाहिँ संसद आह्वानका लागि दर्ता गरिएको समवेदना पत्र अरू नेताहरूले फिर्ता लिने भन्ने कुरा भयो, निर्णय भयो। उहाँहरूले त्यो पत्र फिर्ता लिनुभयो, प्रधानमन्त्रीले अध्यादेश फिर्ता लिनु भएन। जस्तो अनि उहाँले संसद विघटन गरिदिनु। यी विवाद वास्तवमा नगरेको भए नि हुन्थ्यो जस्तो लाग्दैन यहाँको पक्षलाई। विशेष गरी महाधिवेशन आउँदै थियो, अध्यक्ष परिवर्तन गर्न सक्ने यहाँहरू छ, बहुमत पनि थियो, किनभने उहाँहरू एकदम बलियो स्थितिमा हुनुहुन्थ्यो। नयाँ चुनाव हुन्थ्यो, पक्कै पनि 2 वर्षपछि हुनैपर्छ, त्यसको कुनै विकल्पै छैन। चुनावपछि अब नयाँ प्रधानमन्त्री चुन्न सक्नुहुन्थ्यो। केही समय धैर्य गरे भए यो अवस्था आउँदैन थियो कि भन्ने आत्मग्लानी हुन्छ कि हुँदैन? होइन, यी मैले बताएँ नि, यी जे श्रृङ्खला, यी जे निर्णयहरू छन् पार्टीका, यी धैर्य नगरेको हो त। धैर्य गरेकै कारणले, धैर्यताकै कारणले यी सबै निर्णय 19 बुँदे सहमति, त्यो बैठक सम्झिनुहुन्छ असार 10 गतेदेखि आयोजना भएको स्थायी समितिको बैठक भदौ 26 सम्म चल्यो। 28 गते चाहिँ अपानी जारी गरेको छ। त्यो भदौको 26 सम्म चलेको बैठकमा जे चिजहरू बैठकभित्र प्रकट भए त्यसको सेफलाइनिङ गरेर 19 बुँदामा आएर जे निष्कर्ष निकाल्यो, प्रधानमन्त्रीले 5 वर्ष सरकार चलाउने। तर उहाँलाई मैले अलिकति यहाँ रोक्न चाहे त्यतिखेर त्यो गर्नुको अवस्था विशेष गरी यहाँहरूको पक्षमा खुलेर लाग्नुभएको वामदेव गौतमले साथ छोडिदिएको कारणले पनि हो कि? होइन, त्यहाँ वामदेव गौतमले साथ छोड्ने र रहनेको अर्थै थिएन नि। निर्णय गर्ने कमिटी त केन्द्रीय कमिटी थियो। स्थायी समितिले कुनै प्रस्ताव ल्याउँथ्यो, केन्द्रीय कमिटीको बैठक बोलाएपछि केन्द्रीय कमिटीले एउटा निर्णय लिन्थ्यो होला। तर त्यो प्रक्रियामै गएन नि, अल्पमत बहुमत गर्ने प्रक्रियामै गएन, अल्पमत बहुमतै गरिएन नि। कुनै पनि निर्णय अल्पमत बहुमत गरेन। ती सबै निर्णयहरू बहुमतको, कसैले बहुमत छ भने पनि, कसैले अल्पमत छ भनेर व्याख्या गरे पनि, तर कुनै पनि बैठकमा प्रक्रियामा गएन। अल्पमत र बहुमतको प्रक्रियामा कहीँ पनि जानु परेन। तर आरोप पत्र त बहुमतको बलमै ल्याएको हो नि। आरोप पत्र होइन, उहाँहरूले एउटा डकुमेन्ट ल्याउनु भयो, अब त्यसलाई प्रधानमन्त्रीले आरोप पत्र भन्नुभयो। आरोप नै थियो त्यसमा, त्यसमा कुनै राजनीतिक सिद्धान्तका कुरा थिएन, आरोप मात्रै थियो त्यसमा, त्यति त स्वीकार्नु पर्ला। होइन, त्यो आरोप पत्र थिएन। त्यति बेलाको तत्कालीन राजनीति परिस्थितिका आधारमा लेखिएको एउटा डकुमेन्ट थियो, त्यसलाई प्रधानमन्त्रीले स्वीकार्नु भएन। अनि प्रधानमन्त्रीले पनि त अर्को ल्याउनु भयो, अनि अर्को डकुमेन्ट ल्याउनु भयो, जवाबी पत्र ल्याउनु भयो। त्यो चाहिँ के, त्यसलाई के भन्ने? जस्तो आरोप पत्र थियो त्यही अनुसारको जवाफ थियो, कुनै कमी थिएन। 9 पेजको आउँदा 18 पेजको, 18 पेजको आउँदा 36 पेजको, त्यो खालको थियो। त्यो परिस्थिति थिएन। त्यसले गर्दा यो चाहिँ यो अन्त आयो। अब हामी त्यो नेकपाको कालखण्डमा जे भए आज ती सबै कुरालाई बिर्सिनुपर्छ, किनकि त्यो प्रक्रिया नै अदालतले विघटन गरिदियो। त्यो प्रक्रिया नै विघटन गरिसकेपछि अब हामी आज हामी यो बिन्दुमा उभिएर त्यति बेलाका छलफलका आधारमा कसैमाथि प्रतिशोध साध्ने, कोही प्रति पूर्वाग्रही हुने कुनै जरुरी छैन। पार्टीलाई एकताबद्ध बनाउनका लागि हामी जेठ 2 गतेको ठाउँमा आउनुपर्छ र त्यही बिन्दुमा उभिएर अगाडि बढ्नुपर्छ। हस्, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि धन्यवाद। नेकपा एमालेको जारी विवाद, केन्द्रदेखि प्रदेशसम्मको विवाद र समग्र समसामयिक राजनीतिक विषयमा छलफल गऱ्यौँ र यी विषयमा आज हामीसँग छलफल गर्नका लागि नेकपा एमालेका नेता निरज आचार्य हुनुहुन्थ्यो। आजको श्रृङ्खलामा यति नै। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।